नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा स्वागत छ। म सरू सिंह थापा। यति बेला समग्र विश्व नै कोभिड-19 अर्थात् कोरोना भाइरसबाट प्रताडित बनिरहेको छ। नेपाल पनि त्यसबाट अछुतो रहन सकेको छैन। नेपालमा कोरोनाले हरेक क्षेत्रमा प्रभाव पारि नै रहेको छ। तर आज हामी विशेष गरी यसको यातायात क्षेत्र र पूर्वाधार विकासको क्षेत्रतिर पारेको प्रभाव र त्यसको समाधानको पाटोमा मूलतः केन्द्रित रहेर संवाद गर्दैछौँ। नेपालमा लकडाउन सुरु भएदेखि नै अहिलेसम्म पनि सार्वजनिक सवारी साधनहरू सुचारू हुन सकिरहेका छैनन्। भलै सरकारले अब सार्वजनिक सवारी साधन छोटो रुटमा चलाउने भनेर निर्णय गरे पनि त्यसका विभिन्न खालेहरू समस्या देखि नै रहेका छन्। ती समस्याहरूलाई समाधान गरेर सही ढङ्गले कसरी सार्वजनिक यातायात सञ्चालन गर्न सकिन्छ, त्यसै गरी नेपाल अल्प विकसितबाट विकसित राष्ट्रको गतिमा अगाडि बढ्ने सिलसिलामा कोरोना भाइरसले निम्ति आएका समस्याहरू के हुन् र पूर्वाधार विकासमा अब राज्यले समाउनु पर्ने बाटो के हो, मूलतः यिनै विषयमा केन्द्रित रहेर आज हामी पूर्वाधार विज्ञ आशिष गजुरेलसँग संवाद गर्दैछौँ। उहाँ विभिन्न पूर्वाधारसँग सम्बन्धित विषयमा विभिन्न संस्थाहरूमा परामर्शदाताको रूपमा काम गर्दै हुनुहुन्छ। उहाँसँग आज हामी यिनै र यस्ता विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ सर। हस्, नमस्ते। सबैभन्दा पहिले यो लामो लकडाउनपछि सरकारले अब सार्वजनिक सवारी साधन सञ्चालन गर्ने छोटो रुटमा भनेर भनेको छ। अहिले व्यवसायीहरू बीच पनि सञ्चालन गर्ने नगर्ने भन्ने किसिमको किचलो चलिरहेको छ। प्रधानमन्त्रीलाई अथवा नेकपाका अर्का पार्टी अध्यक्षलाई भेटेर विभिन्न समस्याहरू सम्बोधन गर्दिन भनेर पनि उहाँहरूले माग राखिरहनु भएको छ। नेपालमा अहिले यो कोरोनाको समयमा सार्वजनिक यातायातलाई व्यवस्थापन गर्न र सञ्चालन गर्न कति सम्भव छ, कति व्यावहारिक छ? अब यस्तो छ, जस्तो अब हाम्रो मुख्य चाहिँ समस्या कस्तो भन्दाखेरि हामीसँग चाहिँ जे चुनौती आए हामी केस बाई केस सल्भ गर्दै जान्छौँ, होइन? जस्तो अहिले चाहिँ अब कोभिड-19 पछिको समस्या छ, यसलाई एउटा केसको रूपमा सम्झाउँछौँ, यसलाई व्यवस्थापन गर्दै जान्छौँ। पूर्व योजना छैन र हामी सिस्टम बनाउनतिर जाँदैनौँ, होइन? जहिले पनि अब समस्या आयो त्यसको समाधान गऱ्यो, अगाडि बढ्यो, फेरि समस्या आउँछ फेरि समाधान गऱ्यो। तर हामी मूलभूत रूपमा दीर्घकालीन रूपमा चाहिँ समस्या समाधान हुने यस्तो खालको चाहिँ सानोतिनो समस्याहरू आउँदाखेरि कसरी चाहिँ समस्या समाधान हुन्छ, हामीले बनाउनु पर्ने सिस्टम के हो, त्यो सिस्टमतिर हामी गएकै छैनौँ क्या। गजुरेल सर, नेपालको हकको कुरा गर्ने हो भने यही पुस्ताले जानेको 2072 सालमा त्यति ठुलो भूकम्प आयो। यी सम्पदाहरूलाई उठाउनका लागि अथवा विकास गर्नका लागि हामी लगानी सम्मेलन नै गर्नु पर्यो। त्यस पछाडि नेपालमा प्रत्येक वर्ष बाढी पहिरोबाट करिब 400-500 जना व्यक्तिले ज्यान गुमाउँछन्। त्यसै गरी 2500 भन्दा बढी व्यक्तिले सडक दुर्घटनामा अन द स्पोट ज्यान गुमाउने अवस्था बन्छ। यी विभिन्न खाले विपदहरू नेपालमा आइ नै रहन्छन्, तर पनि हामी यो सिस्टम बसाउने, विधि बनाउने, त्यसमा चल्ने परिपाटी चाहिँ किन निर्माण गर्दैनौँ, जान्नौँ कि सक्दैनौँ? हो, हामी त्यसैमा चुकिराखेको छौँ कि अब तपाईँले धेरै कुराहरू गर्नुभयो। अब अहिले सबै कुरामा छलफल गरेर त सकिँदैन, तर अब अहिले चाहिँ सार्वजनिक यातायातकै कुरा गरौँ, होइन? अब यसमा व्यवसाय एकपट्टि, राज्य एकपट्टि, होइन? धेरै चरणमा चाहिँ तपाईँको चाहिँ सार्वजनिक यातायात सञ्चालन गर्ने भनेर दुई पक्षीय बीच वार्ता पनि भयो। त वार्ताको कुनै निचोड पनि निस्केको छैन। निचोडबाट निस्किए पनि एउटा चाहिँ हामी अहिलेको लागि तत्कालको लागि समाधान खोज्छौँ र हामी बस सञ्चालनमा लिएर आउँछौँ। फेरि अब अर्को कुनै एउटा केस हुन्छ, भोलि चाहिँ भन्सार बढ्ला अरे अथवा अर्को केही केस होला अरे भनेपछि फेरि त्यो केसलाई हामी सल्भ गर्न जान्छौँ। हामीले चाहिँ अब के बुझ्नु पर्यो भन्दाखेरि यो केस बाई केस सल्भ गर्ने भन्दा हरेक कुरालाई कसरी हामी सिस्टम बनाउने, जस्तै बाढी पहिरोमा चाहिँ मृत्युदर कसरी घटाउने, सडक सुरक्षालाई कसरी चाहिँ हामीले चाहिँ इम्प्रुभ गर्ने, यातायात व्यवस्थापन कसरी गर्ने भन्ने एउटा सिस्टमको रूपमा हेर्नुपर्ने हुन्छ। नीति निर्माण गर्नु पर्यो, त्यसअनुसार चल्नु पर्यो। यदि हामी अहिलेको विषयको कुरा गर्ने हो भने सार्वजनिक यातायात नेपालको हकमा कुरा गर्ने हो भने ठेलमठेल कुचमकुच भएर हिँड्नुपर्ने परिस्थिति, त्यसमा अब यो अहिले कोभिड-19 को संक्रमण जसरी बढिरहेको छ यो समयमा अब जुन निर्देशिका पनि बन्न नसकिरहेको अवस्था छ र निर्देशिका बने पनि नेपालमा त्यो कति कार्यान्वयन गर्न सकिएला, त्यो तहको स्रोत र साधन कति जुटाउन सकिएला भन्ने प्रश्न उठ्दै गर्दाखेरि नेपालमा आजको दिनमा सार्वजनिक यातायात सञ्चालन गर्न कति सम्भव छ? अब मैले सिस्टम भनिरहँदाखेरि अलिकति मैले के भन्नुपर्छ भने यो सिस्टम भने चाहिँ के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। कृपया। जस्तै अब यो अरू देशको पनि उदाहरण हेर्नुपर्छ, सिक्नुपर्छ र हामीले हाम्रो माटो सुहाउँदा, हाम्रो देश सुहाउँदा हामीले मोडालिटी बनाउनु पर्ने हुन्छ, हैन?
अब सार्वजनिक यातायात भनेको के हो त भन्दा यो सेवा क्षेत्र भयो र हामीले हेर्दाखेरि पनि खास भन्यो भने पब्लिक ट्रान्सपोर्ट एउटा चाहिँ सिस्टममा चलाउने, नियममा चलाउने र चाहिँ अब एउटा चाहिँ गुन्द्रुक खाँदै जसरी नखाने, सुविस्ताले चलाउने, राति पनि सर्भिस दिने हो भनेदेखि सार्वजनिक यातायात चाहिँ नाफामुखी हुँदैन। राज्यले कहिले पनि ल तिमीहरू निजी क्षेत्र तिमीहरू सार्वजनिक यातायात चलाओ, यसैबाट तिमीहरू चाहिँ नाफा कमाओ भनेर छोडिदिने हो भनेदेखि हाम्रो समस्या जिउको त्यौँ हुन्छ। त्यही भएर हामीले अहिले अवलम्बन गरेको मोडालिटीमै समस्या छ। मोडालिटीमै समस्या छ। हामी अब कस्तो मोडालिटीमा जानु पर्यो भन्दाखेरि राज्यले लगानी गर्नु पर्यो र राज्यको नियन्त्रणमा सार्वजनिक यातायात हुनु पर्यो। संसारभरि चलेको मोडल पनि यही हो हैन। अब एउटा चाहिँ अहिले जस्तै सार्वजनिक यातायात प्राधिकरण पनि बन्ने भनिएको छ। सार्वजनिक यातायात प्राधिकरण मार्फत एउटा कम्पनी स्थापना गर्ने, त्यो कम्पनी मार्फत चाहिँ सार्वजनिक यातायात अहिलेका सञ्चालकलाई पनि सेयर होल्डर बनाएर लिएर आउने र राज्यले पनि त्यसमा लगानी गर्ने र त्यो कम्पनी चाहिँ राज्यको निर्देशन अनुसारले चल्ने। राज्यको पकडमा जबसम्म सार्वजनिक यातायात हुँदैन तबसम्म यस्ता प्रब्लम आइरहन्छ र यो केस बाई केस सल्भ गर्ने अथवा चाहिँ राज्यले व्यवसायीलाई पेल्ने अथवा चाहिँ राज्यको आफ्नो दायित्व चाहिँ यात्रुमा लगेर थुपारिदिने। जस्तो अहिले पनि तपाईँको चाहिँ यात्रा गर्दाखेरि 50% बढी भाडा लिने भनिएको छ भनेपछि व्यवसायीलाई तिमीहरू हाम्रो निर्देशिका अनुसारले चलाओ, त्यो भनेको तिमीहरू सिट क्यापेसिटीको 50%मा चलाओ, सेनिटाइज गर र चाहिँ चालकहरूले चाहिँ मास्क लगाऊ, पिपिई लगाऊ, सबै यावत कुराहरू भनेको छ। त्यो त खर्च हो नि व्यवसायीलाई, व्यवसायीले नै गर भनेको भनेपछि व्यवसायमा एउटा लाद्ने काम भयो र अर्को चाहिँ तपाईँको चाहिँ लागेको खर्च यात्रुबाट उठाऊ 50% वृद्धि गरेर भनिँदैछ। अब मैले यहाँ व्यवसायीको अन बिहाफ अफ व्यवसायी पनि बोलेको होइन। मैले चाहिँ के भनिरहेको छु भने एउटा सिस्टम बनाऊ। अब अहिले तपाईँ हेर्नुहुन्छ भने सार्वजनिक यातायात चाहिँ पिक पिरियडमा चाहिँ सबै सार्वजनिक यातायात निकाल्छन् र मान्छेलाई गुन्द्रुक जसरी चाहिँ खाँदेर चलाएको स्थिति हो कोभिड-19 भन्दा अगाडिको स्थितिमा। त्यो त राज्यले चाहेको होइन, त्यो त जनताले चाहेको होइन नि। अनि गाडीमा चाहिँ प्यासेन्जर नभरुन्जेलसम्म त कुनै सवारी साधन गुड्दैन भनेपछि हामीलाई त एउटा टाइम टेबलमा सवारी साधन गुड्न पर्यो। हामी गन्तव्यमा कति बेरमा पुग्छौँ भने हामीलाई थाहा पाउनु पर्यो हैन। भनेको चाहिँ तपाईँको चाहिँ एकीकृत समय तालिका छैन, एकीकृत टिकटिङ सिस्टम छैन, एकीकृत योजना छैन भनेपछि त के हो त भन्दा यहाँ निजी क्षेत्रलाई तिमीहरू यसैबाट कमाएर खाओ र तिमीहरू मन पऱ्यो तिमीहरूलाई जहिले जहिले मन लाग्छ त्यहिले चलाओ भनेर हामीले त छोडिदिइराखेको स्थिति हो नि, छाडा छोडेको अवस्था भने। त्यही भएर चाहिँ राज्यको लगानी र राज्यको निगरानीमा चाहिँ जबसम्म हामीले सार्वजनिक यातायातलाई सञ्चालन गर्दैनौँ हाम्रो यो प्रब्लम चाहिँ कहिले पनि सल्भ हुँदैन। त्यसो भए सर नेपालमा सार्वजनिक सवारीको कुरा गर्ने हो भने काठमाडौँमा 40% र देशैभरिको कुरा गर्ने हो भने झन्डै 80% जनसङ्ख्याले सार्वजनिक सवारी साधन प्रयोग गर्छ र नेपालमा अहिले 3 करोड जनसङ्ख्याको 80%ले सार्वजनिक सवारी प्रयोग गर्दै गर्दाखेरि 3,50,000 सवारी साधन हुनु भनेको त्यो पर्याप्त कि अपर्याप्त हो? एकदमै कम। हाम्रो भन्नुहुन्छ भनेदेखि अब 35 लाखको चाहिँ सवारी दर्ता देखिन्छ, त्यसमा चाहिँ 3,50,000 को हाराहारीमा चाहिँ हाम्रो चाहिँ सार्वजनिक यातायात देखिन्छ। त्यसमा पनि अब ठुला सवारी साधन सानो सवारी सबै गरेर हो भनेपछि यो त एकदम पर्याप्तै हुँदैन। हामी कसरी चाहिँ यात्रा गरिरहेका छौँ भने अहिले मैले भने जस्तो कोचेर सवारी गर्ने। त्यही भएर यसको इफेक्ट चाहिँ कहाँ देखेको छ भन्दा पर्याप्त सार्वजनिक सवारी साधन नभएर मान्छे चाहिँ निजी सवारी साधनमा चाहिँ आकर्षित देखिन्छ। जस्तै 80% हाम्रो सवारी साधन चाहिँ मोटरसाइकल छ, त्यसै 8% को हाराहारीमा चाहिँ यो कार जिप भ्यान छ भनेपछि हामीसँग त धेरै नै निजी सवारी साधन चाहिँ भयो किनभने सार्वजनिक यातायात चाहिँ को सङ्ख्या पनि कम भयो, लेभल अफ सर्भिस पनि एकदमै कम भयो र यसमा चाहिँ अब कुनै एउटा चाहिँ टाइम टेबल नचल्ने यो मनपरी पनि भयो। किन मनपरी हुन्छ भन्दाखेरि व्यवसायीलाई पनि त्यहीबाट चलाएर त्यहीबाट नाफा खानु छ नि। निजी क्षेत्रले चाहिँ लगानी गर्छ भने उनीहरूको सोल उनीहरूको चाहिँ एम भनेको त नाफा कमाउनु हुन्छ भनेपछि हामीले यो सिस्टममै इम्प्रुभ गर्न सकेनौँ भनेदेखि हामी चाहिँ यो यातायात व्यवस्थापनमा चाहिँ कहिले पनि हामीले चाहिँ एउटा सुदृढ गर्न सक्दैनौँ। त्यसो भए सर अहिले भोगिरहेका यी विविध समस्याहरू जबकि नेपालको कुनै पनि व्यक्ति छैन होला कि जसले सार्वजनिक यातायात प्रयोग गर्दाखेरि समस्या भोगिराखेको छैन। अहिलेको यो समस्या
नियम कानुनमै अथवा विधिमा मात्रै समस्या हो कि हाम्रा शासक र सञ्चालकहरूको नीतिमाथिकै समस्या अथवा प्रश्न हो? अनि यो सबै कुरा हो। जस्तै हामी एउटा अनुशासन हामीमा कमै छ होइन, सवारी साधन प्रयोगकर्ता हो, सञ्चालक होस्, अब यसलाई सिस्टम बनाउने काम त राज्यको हो नि। राज्यले सिस्टम बनाएर राज्यको निगरानीमा चाहिँ व्यवसायीलाई पनि हिँडाउन सक्यो भने त यो प्रब्लम त सल्भ हुन्छ नि होइन। अरू देशको इक्जाम्पल हेर्ने हो भने पनि उनीहरूको पनि पहिले पनि छरपष्ट व्यवसायहरू थियो, यसलाई चाहिँ एकदमै प्रब्लम थियो होइन। भनेपछि जस्तै अब इन्डियामै हेर्नु हो भनेदेखि होइन, दिल्ली यातायात निगम भनेर उनीहरूले चाहिँ निगमहरू सहरहरूमा चाहिँ निगमहरू बनाएर चाहिँ सार्वजनिक यातायातको सञ्चालन गरिरहेको छ, जुन चाहिँ राज्यकै निगरानीमा छ, राज्यले पनि लगानी गरेको छ। अनि त्यो भएर चाहिँ उनीहरूको चाहिँ पनि अहिले चाहिँ इम्प्रुभ देखिन्छ। तर अब हाम्रो केसमा चाहिँ अब यो अहिले पनि मैले भने चाहिँ यो सिस्टमै बनाउन सकेका छैनौँ भनेपछि हामी सबैले सफर गरिरहेको हो। त्यसो भए हामी एउटा सिस्टमै बनाउन सकेका छैनौँ, विधि अनुसार चल्न सकिरहेका छैनौँ भने नेपालमा यातायात क्षेत्रमा विशेष गरी मध्यम र निम्न वर्गका धेरै व्यक्तिको लगानी छ। अब यो कोभिड पछाडि सार्वजनिक यातायात कसरी चल्छन्, यात्रुहरू त्यसमा चढ्छन् कि चढ्दैनन् भन्ने प्रश्न पनि खडा भइरहेको सन्दर्भमा अब यो समग्र सार्वजनिक यातायात क्षेत्र कोरोना पछाडि तपाईँ कस्तो देख्नुहुन्छ? अब अहिले त झन् एकदम नराम्रो परिस्थिति मैले चाहिँ परिकल्पना गरिरहेको छु। अब मान्छेलाई के हो त भन्दा अब एउटा त सार्वजनिक यातायातमा चढ्नै डर छ, किनभने कोभिडको सङ्क्रमण होला भन्ने एउटा त्यो प्रब्लम छ होइन। र अर्को कुरा चाहिँ के हो त भन्दा सार्वजनिक यातायात अब चाहिँ राम्रोसँगले चल्छ कि चल्दैन भन्ने पनि छ, किनभने व्यवसायी र राज्यको बिच कुरा पनि मिलेको छैन होइन। अब पहिला जति त्यो सवारी साधन त्यसले त आधा सिट क्षमताको आधा चाहिँ यात्रु बोक्दाखेरि उनीहरूले आफ्नो जुन नाफा कमाउन सक्छन् कि सक्दैनन् भन्ने प्रश्न हो। फेरि यात्रु सङ्ख्याको जुन डिमान्ड छ त्यो डिमान्ड पनि मिट हुन सक्दैन। पहिलेदेखि हाम्रो सार्वजनिक यातायात कमै छ, अब झन् सिटको पनि आधी क्षमतामा चलाउनु भएपछि त झन् त्यहाँ पनि प्रब्लम पर्यो। भनेपछि अब मान्छे चाहिँ बढी निजी सवारी साधन किन्ने प्रति आकर्षित हुन्छन्। मैले अस्ति एक दुईजना यो सवारी व्यवसायीसँग कुरा गरेको थिएँ, अब त गाडी त एकदमै धेरै बिक्न थालिसक्यो भन्ने चाहिँ सूचना पाएँ मैले। भनेपछि अब मान्छे चाहिँ यो मोटरसाइकल र तपाईँको चाहिँ चार पाङ्ग्रे सवारी साधन निजी सवारी साधनमा चाहिँ धेरै आकर्षित हुन्छन्। अब यो भएपछि के हुन्छ भन्दा फेरि हाम्रो सडकमा चाहिँ एकदमै धेरै चाहिँ सवारी साधन आउने परिस्थिति हुन्छ। यो आयो भने फेरि हामीलाई यो समस्या समाधान गर्न फेरि एकदमै प्रब्लम हुन्छ, एकदमै चुनौती हुन्छ। त्यही भएर हामीले जबसम्म सार्वजनिक यातायातको चाहिँ व्यवस्थापन गर्दैनौँ तबसम्म चाहिँ हाम्रो निजी सवारी साधन चाहिँ दिन प्रतिदिन बढ्दै जान्छ। बढ्दै गएपछि हाम्रो समस्या चाहिँ झन् विकराल बन्दै जान्छ। यसप्रति हामी चाहिँ सचेत हुनुपर्छ। त्यसो भए सर, नेपालमा लामो समयसम्म कोरोना विरुद्धको लडाईँ जित्न भनेर लकडाउन गरियो। कतिपय देशमा त्यो लकडाउनलाई यो अर्थमा पनि हेरियो बुझ्यो र सरकारले त्यसै गरी काम गर्यो कि कोरोना अथवा लकडाउन पछाडि बाहिर निस्किँदाखेरि हरेक क्षेत्रका समस्यालाई कसरी समाधान गर्ने भनेर यथेष्ट एउटा बाटो पहिल्याएर बसेको देखिन्छ। तर नेपालमा त जबसम्म लकडाउन गऱ्यौँ तबसम्म हामी यो विषयमा छलफल पनि भएन, बहस पनि भएन, टिका टिप्पणी पनि भएनन्। जब लकडाउन खुकुलो बनाउने बहस चल्यो तब अब सार्वजनिक यातायातलाई कसरी खुलाउने भन्ने चिन्ता र छलफल हुँदैछ भने सरकारले यो बिचको समयमा तयारी गर्नु पर्थ्यो पर्दैन थियो अथवा सक्यो सकेन कि भयो? तयारी गर्नु पर्थ्यो। अब तपाईँको गरेन, सरकारले गरेन। अब लकडाउन यति समयमा खुल्छ भन्ने एउटा अनुमान त गर्नु पर्यो। अरू देशको पनि उदाहरण हेरेर अनन्तकालसम्म लकडाउन हुने पनि होइन, सम्भावना पनि छैन होइन। किनभने लकडाउन नखोल्दाखेरि भोकमरीले मर्ने पनि अर्को समस्या छ। भनेपछि एक टाइममा त खुल्छ, 2 महिना 3 महिना 4 महिना, त्यसपछि विभिन्न क्षेत्रमा के गर्ने, स्वास्थ्य क्षेत्रमा के गर्ने, शिक्षा क्षेत्रमा के गर्ने, यातायात क्षेत्रमा के गर्ने, कृषि क्षेत्रमा के गर्ने होइन। अब भन्ने कुरा त राज्यले प्लान गर्नु पर्यो नि। यो त निजी क्षेत्रले गर्ने प्लान होइन होइन। भनेपछि राज्यले जुन गर्नुपर्ने थियो त्यो नै भएन। अब जब खोल्ने भनेपछि अब लकडाउन पनि खुकुलो भयो। अब सार्वजनिक यातायात चाहिँ कसरी चलाउने भनेर अनि त्यसपछि बल्ल डिस्कसनहरू सुरु भयो। अब यसले त धेरै लामो समयसम्म चाहिँ लाग्न सक्छ। र मैले अहिले पनि के भनेको छु भने यसलाई चाहिँ हामीले एउटा सिस्टम बनाउने अवसरको रूपमा लियौँ भनेदेखि पछिसम्मको लागि हामीले चाहिँ एउटा यो चाहिँ एउटा राम्रो काम भएछ है लकडाउनले भन्ने चाहिँ एउटा आउने थियो। र त्यसको लागि पनि हामी अहिले चाहिँ खासै त्यति प्रायोरिटी दिएको छैनौँ। हामी चाहिँ अब कसरी
चाहिँ व्यवसायलाई मनाएर चाहिँ सवारी साधन सडकमा निकाल्ने त्यो मात्र प्रायोरिटी छ। सिस्टम के हो, सिस्टम कसरी बनाउन सकिन्छ, यसलाई अवसरको रूपमा कसरी परिणत गर्न सकिन्छ भन्ने कुरा त अहिलेसम्म हामीले सोच्न पनि सकेका छैनौँ। तपाईँ सार्वजनिक यातायात विज्ञको रूपमा अहिलेको यो जुन कोभिडभन्दा अगाडिको परिस्थितिमा जसरी हाम्रा सार्वजनिक सवारी साधनहरू लथालिङ्ग अथवा त्यसको व्यवस्थापकीय पाटो त्यसै गरी जुन लथालिङ्गको अवस्थामा थियो, अब कोरोना पछाडि हामी एउटा व्यवस्थापकीय पाटोमा सुदृढ ढङ्गले एउटा नयाँ मेसेज दिने तरिकाले अगाडि बढ्न सकिन्छ, अवसर हो भनेर भन्दै गर्दाखेरि तपाईँले राज्यलाई दिने सुझाव के हो त? कसरी अगाडि बढ्नु? मैले राज्यलाई धेरैपल्ट सुझाव दिएको छु, धेरै फोरममा बोलेको पनि छु। जुन हामीले अहिले सार्वजनिक यातायात प्राधिकरण लिएर आउने भनेको छौँ त्यो एकदमै राम्रो कदम हो। त्यो अहिले एक्ट पनि बनेर पार्लियामेन्टमा पुगेको छ। त्यसलाई छिटो अगाडि ल्याउँ, कार्यान्वयनमा लगाउँ। र अहिले त्यसमा पनि एउटा कुरा चाहिँ के हो भन्दाखेरि त्यसमा पनि बढी फोकस नीति नियममा छ। त्यो नीति नियममा कम फोकस गरौँ, किनभने नीति नियम हेर्न त यातायात व्यवस्था विभाग पनि छ, यातायात मन्त्रालयले हेर्दा पनि भयो। यसलाई चाहिँ इम्प्लिमेन्टेसन बढी बनाऊँ र जति सक्दो यसलाई चाँडो स्थापना गरौँ। मैले भनेको जस्तै यसमा चाहिँ अहिले भएको चाहिँ जति पनि सञ्चालकहरू छन् त्यसलाई यही प्राधिकरण अन्तर्गतको अम्ब्रेलामा ल्याउँ, त्यहाँ राज्यले पनि लगानी गरौँ र त्योलाई चाहिँ एउटा कम्पनी जसरी सञ्चालन गरौँ र हामीले सार्वजनिक यातायातको चाहिँ कति सवारी साधन चाहिन्छ भन्ने एउटा चाहिँ असेसमेन्ट गरौँ। त्यो अनुसारले सवारी साधन थप्दै जाउँ र चाहिँ एउटा एकीकृत समय तालिका बनाऊँ, एकीकृत टिकटिङ सिस्टम बनाऊँ, एकीकृत योजना बनाऊँ, होइन। रात्रि पनि बस सेवा सञ्चालन गरौँ, किनभने मान्छे चाहिँ सार्वजनिक यातायातमा डिपेन्ड गर्न सक्ने सिचुएसन हुनु पऱ्यो क्या। अब म चाहिँ 8 बजेसम्म म साथीकोमा बसेँ, अब 8 बजेपछि सार्वजनिक सवारी साधन छैन भनेपछि एकजना साथीलाई बोलाएर मोटरसाइकलमा जाने अथवा ट्याक्सीमा जाने परिस्थिति भयो भने हामी सार्वजनिक यातायातमा कहिले पनि विश्वास गर्न सक्दैनौँ। भनेपछि त्यो गर्न सक्यौँ भने आज पनि हामीले सल्भ गर्न सक्छौँ। सिस्टम भने त्यही हो मैले भन्नु। अब यसको लागि निजी क्षेत्रलाई तिमी लगानी गर, सेवा देऊ र नाफा कमाऊ भनेर मात्रै भएन, त्यसमा राज्यले पनि लगानी गर्नु पर्यो भनेर अब तपाईँले भन्दै गर्दा अब राज्य त कोरोना विरुद्धको लडाइँ लड्नुपर्ने छ, फेरि राज्यले यतातर्फ लगानी गर्न कति सम्भव होला? यस्तो छ, अब जस्तै भनौँ न शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, कृषि क्षेत्र, होइन, इन्डस्ट्री भयो, होइन, यातायात क्षेत्र, यिनीहरू त महत्त्वपूर्ण क्षेत्र हो नि, होइन। अब हामीसँग जति बजेट छ, जति गर्न सक्छौँ त्यति गरौँ क्या, होइन। अब गर्न नसक्ने भयो भनेदेखि नगरौँ, होइन। तर पनि अब यी क्षेत्रहरूमा हामीले इन्भेस्टमेन्ट गर्न सकेनौँ भने हामी कहिले पनि प्रगति गर्न सक्दैनौँ। हामी जहिले पनि एउटा प्रब्लममा फसिरहन्छौँ। जस्तै भनौँ न, अब चाहिँ तपाईँको चाहिँ धान रोप्ने समयमा चाहिँ जहिले पनि मलको चाहिँ अभाव हुन्छ, होइन। अब चाहिँ यातायातमा त्यस्तै हाहाकार छ, होइन। सबैतिर चाहिँ तपाईँको हाहाकार चाहिँ किन भइरहेको छ भन्दा हामीले सिस्टम बनाउन सकेका छैनौँ। हामी कृषि प्रधान देश भन्छौँ, हामी चाहिँ केमिकल फर्टिलाइजर पनि यहाँ उत्पादन गर्दैनौँ। अब त्यो त परिजाओस्, हामीले त सप्लाई चेनलाई त अलि एप्रोप्रिएट राम्रो बनाउनु पऱ्यो ताकि हामीलाई चाहिएला मल आओस्। भनेपछि हरेक क्षेत्रमा चाहिँ तपाईँको चाहिँ अब इन्भेस्टमेन्ट त गर्नै पर्ने छ। अब तपाईँले भने जस्तो राज्यको स्रोत साधन त लिमिटेसन छ भनेपछि त्यसलाई चाहिँ अब कुन वर्ष कुन क्षेत्रलाई प्रायोरिटी दिने भनेर प्रायोरिटाइज गर्न पनि सकिन्छ नि, होइन। त्यसो भए अब अहिले चाहिँ पूर्वाधारमा 3.5 खर्ब बजेट पनि आएको छ। अब विकासको एउटा नेपाल जसरी विकासको गति अगाडि बढाउने कुरा परिकल्पना गरिरहेको छ, सोचिरहेको छ, त्यसमा पूर्वाधार विकास पनि एउटा महत्त्वपूर्ण पाटो हो। अबको यो समयमा अब सरकारको ध्यान, सरकारको जुन लगानी कोरोना विरुद्धको लडाइँ अथवा भनौँ स्वास्थ्य क्षेत्रतिर, शिक्षा क्षेत्रतिर बढी जाने अवस्थामा अब यो पूर्वाधार विकासलाई व्यवस्थापन कसरी गर्ने होला त? अब यस्तो छ, अब अहिले चाहिँ तपाईँको पूर्वाधार विकासै स्लो हुने भयो, किनभने अब साइटमा कामदार ल्याउन व्यवस्थापन गर्ने गाह्रो छ। अब धेरैजना मेरो चाहिँ व्यवसाय साथीहरूसँग कुरा हुँदाखेरि अहिले त मान्छे ल्याएर काम गराउनु पनि गाह्रो छ भन्ने हुन्छ। अब यो बेलामा ठेक्कापट्टा पनि अब गर्ने कमै हुन्छ। अब यो बेलामा चाहिँ हामीले जुन निजी लगानी भनेको छौँ त्यो पूर्वाधारमा त्यो पनि आउने कम हुन्छ। अब जुन हामीले चाहिँ यो फरेन इन्भेस्टमेन्ट भनेको छ त्यो पनि अब आफ्नै सबैको आफ्नो कोभिडको समस्या छ, नेपालमा त्यो आउने पनि एकदमै कम चान्स छ। अब नेपालको निजी क्षेत्र जुन छ उहाँहरूलाई अब अलिकति हामीले चाहिँ एक्टिभेट गरेर पूर्वाधार विकासमा लगाउन सक्छौँ। जस्तो अब अहिले हाम्रो चाहिँ भनौँ न यो राष्ट्रिय योजना आयोगको तथ्याङ्क हेर्ने हो भनेदेखि यो सस्टेनेबल डेभलपमेन्ट गोल अचिभ गर्नलाई हामीले हरेक वर्ष चाहिँ 18 खर्ब रुपियाँ चाहिँ पूर्वाधारमा चाहिँ हामीले लगानी गर्नुपर्छ भनेको छौँ, जुन चाहिँ हाम्रो देशकै बजेटभन्दा बढी हो। भनेपछि
हामीसँग त त्यो क्षमता छैन भनेपछि त्यो कहाँबाट आउँछ त भन्दा निजी क्षेत्रबाट लिएर आउनु पर्यो हैन। निजी क्षेत्र भनेको अब देश बाहिरका पनि निजी क्षेत्र भयो, देशभित्रका पनि निजी क्षेत्र भयो। त्यही भएर चाहिँ सार्वजनिक निजी साझेदारी मार्फत चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, एउटा चाहिँ अब सेन्ट्रल गभर्मेन्टमा जस्तै लगानी बोर्डले गरिरहेको छ भने अब तपाईँको चाहिँ स्थानीय क्षेत्र अथवा चाहिँ प्रोभिन्स लेभलमा पनि कसले गर्ने भन्ने एउटा चाहिँ डेडिकेटेड निकायले हेर्न सक्यो र प्राइभेट सेक्टरलाई मोटिभेट गर्न सक्यो भने त्यताबाट पनि हामीले चाहिँ फन्ड लिएर आउन सक्छौँ। अब बाहिरको देशमा हेर्ने हो भनेदेखि सडक भनौँ हैन, विद्युत भनौँ, हस्पिटल भनौँ, धेरै क्षेत्रहरू चाहिँ तपाईँको चाहिँ यो सार्वजनिक निजी साझेदारीको मोडालिटीबाट चलेका छन् हैन। हामीले त्यो पनि हेर्नुपर्ने चाहिँ अहिले देखेको छौँ। त्यो एउटा प्रोस्पेक्टलाई चाहिँ हामीले नेग्लेक्ट गर्नु हुँदैन। अब अहिले चाहिँ सेन्ट्रल गभर्मेन्टले हेरिरहेको छ भने अब त्यो स्थानीय निकाय जस्तै अब हामीसँग चाहिँ यति धेरै चाहिँ तपाईँको पालिकाहरू छ, पालिकाहरूको पनि आफ्नै त्यो इन्भेस्टमेन्ट गर्ने आफ्नै कन्स्टेन्टहरू छ भनेपछि अब उहाँहरूले पनि निजी क्षेत्रलाई लगाएर जस्तै खानेपानी सप्लाईहरू भयो, बस टर्मिनलहरू भयो, यस्तो सानो सानो परियोजनाहरू चाहिँ नगरपालिकाहरूले आफै निजी क्षेत्रलाई लगाएर सार्वजनिक निजी साझेदारीमा चाहिँ इन्भेस्ट गर्न चाहिँ एउटा त्यो वातावरण चाहिँ बनाउनु, त्यसलाई चाहिँ अलि राम्रै ढङ्गले चाहिँ हामीले एक्सर्साइज गर्नुपर्ने हुन्छ। सर यो अब कार्यान्वयनको पाटोमा यो कति सहज होला भन्ने कुरा के, जस्तो नेपालमा अहिले निजी क्षेत्रले लगानी गरिरहेको सवारी साधनकै कुरा गर्ने हो भने बेला बेला आन्दोलन हुने, हडताल हुने, यी विभिन्न समस्या छन् नि, सरकारले नटेर्ने यी समस्याहरू छन् भने अब समग्र क्षेत्र पूर्वाधार विकासमा नै निजी क्षेत्रलाई सँगसँगै सरकारले हातोमाले गरेर लैजान सक्ने वातावरण आजै बन्न सक्छ। अब यस्तो हो, अहिले पनि मैले भने तपाईँ सिस्टम बनाएर प्राइभेट सेक्टरलाई चाहिँ तपाईँ नियममा बाँधेर अगाडि बढाउनु पर्यो हैन। उहाँहरूको इनोभेसन आउनु पर्यो, उहाँको एक्सपर्टिज आउनु पर्यो, उहाँहरूको लगानी आउनु पर्यो, तर नियन्त्रण चाहिँ राज्यको हुनु पर्यो। त्यो अनुसारले चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ कन्ट्र्याक्ट साइन गर्नुहुन्छ हैन। एउटा चाहिँ तपाईँको चाहिँ दुईजनाको सहमति पत्र चाहिँ हस्ताक्षर गरेपछि काम अगाडि बढाउने हो भनेपछि राज्यको काम के हुन्छ भन्दा उहाँहरूले निजी क्षेत्र आएर बनाउनुहुन्छ, सञ्चालन गर्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ। राज्यको चाहिँ के हुन्छ भने नियन्त्रण गर्ने, त्यसलाई कन्ट्रोलिङ गर्ने काम चाहिँ राज्य क्षेत्रको हुन्छ हैन। भनेको सर्भिस दिएको छ कि छैन हैन, यस्तो कुराहरू चाहिँ राज्यले निगरानी गर्नुपर्ने हुन्छ। जुन हामीले चाहिँ स्ट्यान्डर्डको चाहिँ पूर्वाधार बनाउनु पर्छ भने चाहिँ त्यो बनाएको छ कि छैन भने चाहिँ कन्ट्रोलिङ हैन, यो मेकानिजम इभ्यालुएसनको मेकानिजमहरू चाहिँ राज्यले गर्ने हो भनेपछि आजको दिनमा चाहिँ सबै चाहिँ पूर्वाधार राज्यले बनाइरहेको थियो भन्दाखेरि अब निजी क्षेत्रलाई ल्याएर निजी क्षेत्रलाई लगानी गर्न लाउने र चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई सञ्चालन गर्न लाउने, तर राज्यले चाहिँ के हो नियन्त्रण गरिरहने, इभ्यालुएसन गरिरहने, मोनिटरिङ गरिरहने हैन। भनेपछि निजी क्षेत्रको चाहिँ तपाईँको एक्सपर्टिज पनि आयो, लगानी पनि आयो। यसरी चाहिँ हामीले हातोमालो गर्दै हामीले चाहिँ पूर्वाधारको विकास गर्न सक्छौँ। अब नेपालको केसमा किन चाहिँ काम गर्छ भन्दा जस्तो अब हामीसँग पैसा भयो भने पनि हामी केमा इन्भेस्ट गर्ने भन्दा इन्भेस्ट गर्ने क्षेत्रै छैन क्या। हामी त घरमा लगानी कि जग्गामा लगानी गर्ने भनेपछि हामीले लगानी गर्ने वातावरण खोजिराखेको छौँ क्या। भोलि त्यस्तो खालको चाहिँ एउटा फेसिलिटेटिङ रोल चाहिँ गभर्मेन्टबाट आयो भने हामीलाई पनि पूर्वाधारमै हामीले चाहिँ इन्भेस्ट गर्ने चाहिँ वातावरण बनाइदिनु पर्यो। त्यो कसरी पनि हुन्छ जस्तै अहिले यति धेरै चाहिँ यो हाइड्रो पावर जलविद्युत आयोजनाहरू छ जसमा को चाहिँ सेयर चाहिँ आह्वान भयो भने मान्छेको यति धेरै लाइन हुन्छ नि त्यहाँ गएर इन्भेस्ट गर्ने भनेपछि पूर्वाधारमा इन्भेस्ट गर्न चाहिँ हामी तत्पर छौँ भन्ने कुरा त क्लियर छ नि। खालि यसलाई चाहिँ एउटा सिस्टम बनाएर हामीले चाहिँ एउटा मान्छेमा के प्रत्याभूति दिनु पर्यो भन्दाखेरि तपाईँहरूको लगानी सुरक्षित छ, तपाईँहरू लगानी गर्नुहोस्, यो चाहिँ एउटा लगानी गर्ने ठाउँ हो, त्यो प्रत्याभूति चाहिँ दिनु पर्यो। त्यो भयो भने हाम्रो लगानी चाहिँ आउँछ जस्तो लाग्छ मलाई। त्यसो भए जुन निजी क्षेत्र र सरकार बीच जुन साझेदारीमा पूर्वाधार विकासमा लगानी गर्दाखेरि देश पूर्वाधार विकासमा एउटा तह छिट्टै पार गर्न सक्छ भन्दै गर्दा सरकार त्यसपछि किन खुट्टा कमाइरहन्छ, सरकारले किन ढिलो गर्छ? होइन, अब राज्यले पनि गरेको छ। जस्तै अब भनौँ न लगानी बोर्ड स्थापना गरेको छ, त्यसबाट पनि तपाईँको चाहिँ निजी क्षेत्रलाई आकर्षित गरेर सार्वजनिक निजी साझेदारीमा परियोजना निर्माण गर्ने हो। जस्तै अहिले अरुण 3 हाइड्रो पावर प्रोजेक्ट जुन 900 मेगावाट छ
त्यो पनि अहिले चाहिँ कन्स्ट्रक्सनको चरणमा छ, भइराखेको छ। भनेपछि अब त्यसै यो सिमेन्ट फ्याक्ट्री पनि स्थापना भएको छ होइन, एफडिआई पनि आएको छ होइन, यसरी चाहिँ आएको छ। तर अब हामीले जुन खोजिरहेको छ, जुन छलाङ खोजिरहेको छ, जुन लेभलको हामीले चाहिँ बोकेका छौँ, त्यसलाई चाहिँ अझ हामीले परिपूर्ति गर्न सकेका छैनौँ। त्यसको लागि अलिक प्रोएक्टिभ नेचर चाहिन्छ होइन, प्रोएक्टिभ नेचर चाहिन्छ। अब अझ राज्यले चाहिँ अझ मेहनत गर्नुपर्ने चाहिँ स्थिति छ। हामीले हाम्रो परियोजनालाई चाहिँ बनाउनु पर्यो, राम्रोसँगले चाहिँ स्ट्रक्चरिङ गर्नु पर्यो र यो परियोजना चाहिँ हामीले चाहिँ मार्केटिङ गर्नु पर्यो, यो चाहिँ निजी क्षेत्रमा लिएर जानु पर्यो र राज्यले के सहयोग गर्ने हो भन्ने कुराहरू प्रष्ट हुनु पर्यो। यो सबै कुरा चाहिँ अहिले त तपाईँ मैले एकदम राम्रो चाहिँ प्रोडक्ट विकास गरेँ भनेर मात्र भएन नि, त्यसलाई चाहिँ तपाईँले कति मार्केटिङ गर्न सक्नुहुन्छ भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण पार्ट हो। त्यो त्यतातिर पनि हामी चाहिँ लाग्नुपर्ने चाहिँ स्थिति हुन्छ। यदि तपाईँले भने जस्तै ढङ्गबाट अथवा भनौँ यो अहिलेको अवस्थाभन्दा थप सक्रिय भएर पूर्वाधार विकासमा राज्य लागेन भने यो कोभिड पछाडि बाहिर निस्किँदाखेरि अब पछाडिका 1-2 वर्षसम्म अथवा केही वर्षसम्म हाम्रो पूर्वाधार विकासको अवस्था कस्तो हुन्छ होला? अब यस्तो छ, अब अहिले त अब हामीले जति पनि भने पनि अब निजी क्षेत्र पनि अब अहिले आउने स्थिति कमै छ होइन, किनभने अब अहिले त धेरै अन्यल पनि छ, कोरोना फेरि सबैलाई लागेको। अब अर्को अब सरकार राज्य क्षेत्रको भन्यो भने अब अभियसली प्रायोरिटी स्वास्थ्य क्षेत्रमा जानु परिहाल्यो, स्वास्थ्य क्षेत्रमा जानु पर्यो, त्यसपछि कृषि क्षेत्रमा जानै पर्यो किनभने खानु त पर्यो होइन, त्यसपछि शिक्षा क्षेत्रमा जाला होइन, अब त्यसै अब इन्डस्ट्रीमा पनि जाला किनभने इकोनोमीलाई पनि चलायमान गर्नु पर्यो। अब त्यो हुँदाहुँदै अब यातायात त पूर्वाधार अलिक पछाडि नै पर्छ भनेपछि अब पूर्वाधारको पेस जुन हामीले खोजेका छौँ त्यो त अलिकति स्लो डाउन हुन्छ। तर अब यसलाई अलिकति हामीले यो नगरपालिकाहरूको लेभल, यो लोकल लेभलकोमा पनि अलिकति हामीले अलिकति निजी क्षेत्रलाई आकर्षित गरेर अलिकति सानो सानो पूर्वाधारहरू विकास गर्दै जान सक्यौँ भने पनि यसले हामीले चाहिँ ठुलो अप्रोच हुन्छ। अब राज्यले ठ्याक्क अब पूर्वाधारमै ठुलो लगानी गर्ने चाहिँ अब 2-4 वर्ष चाहिँ यो कोभिडको इफेक्टले पनि अलिक डाउनै हुनु भइ नै हाल्छ भनेपछि अब अलिकति निजी क्षेत्रलाई पनि हामीले आकर्षित गरेर चाहिँ गर्न सक्यौँ। अब किनभने अब के हामीले डोनरसँग फन्ड लिनु पर्यो होइन, अब डोनरसँग फन्ड लिँदाखेरि झन् धेरै प्रब्लम हुन्छ किनभने उहाँहरूको आफ्नै नीति हुन्छ, उहाँहरूको आफ्नै कन्डिसन हुन्छ, आफ्नै इन्ट्रेस्ट हुन्छ होइन, र डोनरको पैसाले कुनै देश बनाए जस्तो मलाई लाग्दैन र बन्दा पनि बन्दैन। त्यही भएर हामी आफू सक्षम हुनु पर्यो। आफू सक्षम हुनु भनेको नेपालको राज्य स्ट्रङ हुनु पर्यो, यहाँको चाहिँ व्यवसायी, यहाँको चाहिँ निजी क्षेत्र पनि स्ट्रङ हुनु पर्यो। यो स्ट्रङ भएर दुईजना कोअर्डिनेसन कोअपरेसनमा काम गर्न सक्यौँ भने एउटा पूर्वाधार विकासको नयाँ चरणमा चाहिँ हामी पुग्न सक्छौँ जस्तो चाहिँ मलाई चाहिँ एकदम लाग्छ। त्यसो भए सर अब हामी फेरि फर्केर जुन सार्वजनिक यातायाततिरै आउँ। अहिलेको समयमा अब जसरी सरकारले सार्वजनिक यातायात सञ्चालन गर्ने भनिराखेको छ, यो व्यावहारिक पाटोमा जाँदाखेरि यसमा देखिने समस्याहरू चाहिँ के हुन सक्छन् सर? अब यस्तो छ, अब अहिले जुन भनिएको छ एउटा निर्देशिका पनि आएको छ, निर्देशिकाले चाहिँ सिट क्षमताको 50% मात्र प्यासेन्जर बोक्नु भन्नुभएको छ होइन, कम्तीमा पनि 1 मिटरको दूरी कायम गर्नुपर्ने, सबै प्यासेन्जरले चाहिँ मास्कको प्रयोग गर्नुपर्ने होइन, चालक सहचालकले चाहिँ सकेसम्म पिपिई नभयो भने पनि मास्क र पन्जाको प्रयोग गर्ने भनेको छ, हरेक सवारी साधनलाई चाहिँ सेनिटाइज गर्ने भनिराखेको छ। अब यति भनिरहँदाखेरि चाहिँ तपाईँको चाहिँ अब यसलाई लागू गर्ने कसले भन्दा सञ्चालकले नै लागू गर्ने हो होइन। अब कन्ट्रोल गर्ने राज्यको, अब राज्यले कसरी कन्ट्रोल गर्ने, अब मान्छे जबरजस्ती चढ्न थाल्यो भने त्यसलाई कसरी हुललाई कसरी कन्ट्रोल गर्ने भन्ने यावत समस्या छ। र अब बाहिर पनि हामीले चाहिँ अब एकदमै चाँडो चाहिँ यो जस्तै चाइनाकै इक्जाम्पल खोल्दा पनि सार्वजनिक यातायात पनि खोले, उनीहरूले चाहिँ स्कुलहरू पनि खोले र फेरि पछिल्लो समय फेरि बन्द गर्नुपर्ने हुन्छ र सार्वजनिक यातायातबाट चाहिँ सङ्क्रमण एकदमै चाँडो फैलिने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ। त्यही भएर हामीले चाहिँ एकदम केयरलेस हुने स्थिति गर्न थाल्यौँ भनेदेखि यो सङ्क्रमण एकदमै धेरै फैलिन्छ। सर अब जसरी निर्देशिका अनुसार व्यवसाय चल्नुपर्ने हो, त्यो गाडी नै सेनिटाइज गर्नका लागि, पिपिईका लागि अथवा भनौँ स्वास्थ्य सामग्रीका लागि अथवा सुरक्षित रहनका लागि जुन सामग्री आवश्यक पर्छ त्यो व्यवसायले अफोर्ड गर्न नसक्ने पनि अवस्था आउन सक्छ। त्यो अवस्थामा के गर्ने हो, म त्यही भन्दैछु। अब व्यवसायीलाई चाहिँ तिमीहरू सिट छ भन्दा पहिला त उनीहरूले कोचेर चलाउँदाखेरि नाफामा चलिरहेको थिए होइन,
अब त्यो पनि अब उनीहरूले ब्रेक इभन भन्छ। मलाई पनि के लाग्छ भन्दा सिद्धान्त त सार्वजनिक यातायात भनेको नाफामुखी व्यवसाय होइन, यो चाहिँ सेवा क्षेत्र हो भन्छु मैले जहिले पनि। उहाँहरूले अलिअलि नाफा कमाउनु भयो होला, त्यो किन भन्दा मान्छे कोचेर र पिक पिरियडमा चलाउने, अफ पिरियडमा नचलाउने, मान्छे नभरुन्जेलसम्म नचलाउने, त्यो कन्डिसनले कमाउनु भयो होला। तर अब आज सिट क्षमताको 50% चलाऊ होइन, अब उभिने चान्सै भएन। अनि त्यसमा पनि यो सेनिटाइज गर होइन, मास्क लगाऊ, पन्जा लगाऊ भन्नु त खर्च त एक्स्ट्रा खर्च भयो नि। र अब डेडी चाहिँ तपाईँको ल्यायो भने त्यो डेडीले त कुनै पनि भ्याउँदैन भनेपछि हामीले के सोच्नु पर्यो भन्दा व्यवसायीले कोभिड-19 अगाडि जुन उनीहरूले मुनाफा कमाइरहेको थियो, जुन रेभिन्यू उनीहरूले जेनेरेट गरिरहेको थियो, आज कोभिड-19 पछि सरकारको निर्देशिकामा उहाँहरू चल्नु पर्यो। चल्ने भएपछि त्यो अगाडि जति उहाँहरूले कमाइरहनु भएको थियो त्यो कमाउने वातावरण त राज्यले सिर्जना गरिदिनु पर्यो नि होइन। हामी व्यवसायीको भर पनि पर्ने, व्यवसायीले चाहिँ ल हामी चाहिँ पब्लिक गाडी भोलिदेखि चलाइदिन भन्यो राज्यले के गर्छ? राज्य त आफूसँग त सवारी साधन छैन भनेपछि के गर्ने? भनेपछि देशै ठप्प हुने स्थिति हुन्छ, त्यो पनि हुनु भएन नि। त्यही भएर के भनिरहेको छु भन्दा मैले उहाँहरूलाई कोभिड-19 भन्दा जस्तो कमाइरहनु भएको थियो त्यो कमाइमा अलिकति भए पनि बरु कम होस्, तर त्यो सिचुएसन त राज्यले गरिदिनु पर्यो नि। सर यो ठुला सवारी साधनको हकमा त ल सिट क्षमता भन्दा आधा यात्रु बोकेर हिँडौँला, तर काठमाडौँमा गुड्ने टेम्पो छन्, त्यसै गरी साना सवारी साधन छन्, माइक्रो छन्, तिनीहरूको हकमा चाहिँ अब तिनीहरूलाई व्यवस्थापन कसरी गर्ने होला? अब मैले त जहिले पनि के भनिरहेको छु भन्दा अहिले अब हामीले साँच्चीकै कोभिड-19 सङ्क्रमणलाई हेर्ने हो होइन, विश्व स्वास्थ्य सङ्गठनको चाहिँ रुलहरूलाई हेर्ने हो भने अहिले टेम्पो र माइक्रो चल्ने त मैले केही पनि सम्भावना देख्दिनँ। तर पनि बाटोमा टेम्पो चलिरहेको छ। टेम्पोमा 1 मिटरको दूरी कसरी कायम हुन्छ होइन? भनेपछि एकजना मान्छे बोकेर हिँडेर एकजना बोकेर भएन, उहाँहरूको त अपरेटिङ कस्टै कभर हुँदैन। भनेपछि अब तपाईँ यो चल्न थालेपछि यो नियम कानुन पालना गर्न गाह्रो छ। अब नियम कानुन पालना गर्न अहिले मैले भने जस्तो राज्यले कोभिड-19 भन्दा अगाडि तिमीले जति कमाइरहेको थियो त्यो कमाउने सुनिश्चितता म गरिदिन्छु, तर हाम्रो निर्देशिका तिमीले स्ट्रिक्टली पालना गर्नुपर्छ। पालना गरेन भने तिमीहरूलाई कडा कारबाही हुन्छ भनेर राज्य आउन सक्यो भने यो पालना हुने हो। राज्यलाई पनि अहिलेको यो समयमा विभिन्न खाले आफ्नै भार, आफ्नै समस्याहरू थपिँदै गर्दाखेरि राज्यले उनीहरूको जुन मुनाफा अथवा भनौँ लगानी सुनिश्चित गरिदिन सक्ने वातावरण अहिलेको अवस्थामा हेर्दाखेरि ठ्याक्कै देखिन्न। त्यसो भए त नेपालमा अब सार्वजनिक यातायातको क्षेत्र भनौँ अथवा ती सवारी साधन प्रयोग गर्ने यात्रुहरूको अवस्था त त्यसो भए निकै नाजुक रहेछ नि त अहिलेको अवस्था? निकै नाजुक छ। अब मैले भनिहालेँ नि तपाईँलाई, अब यो अहिले जतिजनाले चलाउनु भएको छ उहाँहरूले पनि कति दिन चलाउने भन्ने हो। जस्तै अब चाहिँ 2-4 सञ्चालकहरूले चाहिँ अब चलाइरहनु भएको छ, उहाँहरूले अब कति दिनसम्म अफोर्ड गर्न सक्नुहुन्छ भन्ने एउटा ठुला सवारी साधन हो, त्यो पनि कति दिनसम्म अफोर्ड गर्न सक्नुहुन्छ भन्ने हो होइन। अब सामग्रीमा चाहिँ मैले भने जस्तो यसलाई चाहिँ एउटा सिस्टम बचाएर चाहिँ यो दीर्घकालीन रूपमा सार्वजनिक यातायातलाई व्यवस्थापन गर्ने एउटा हामीले चाहिँ मोडल अहिले ल्याएर त्यसमा लागू गर्न सक्यौँ भनेदेखि हामीलाई पछिसम्मलाई यो प्रब्लम हुँदैन। होइन भने यस्तै कुरामा चाहिँ हामी अड्किरहन्छौँ, राज्यले सहयोग गर्न नसक्ने स्थिति हुन्छ र चाहिँ अब व्यवसायीहरू पनि अब असन्तुष्टि हुन्छन्, उनीहरूले आफ्नो हिसाबले चलाउँछन्। भनेपछि हामीले खोजेको सार्वजनिक यातायात चाहिँ नेपालमा चाहिँ आउँदैन, सिस्टम बनाउन सक्दैन। अहिलेको कुरा गर्ने हो भने सार्वजनिक यातायात क्षेत्रमा गरेका लगानीकर्ताहरू, त्यहाँसँग जोडिएका मजदुरहरूको विषयमा कुरा गर्दाखेरि त्यहाँ ठुलो परिवार जोडिएको छ, त्यहाँबाट ठुलो रोजीरोटी जोडिएको छ। अब राज्यले पनि त्यसलाई अहिले जुन कोरोनाभन्दा अगाडिको अवस्थाको जुन नाफा भनौँ अथवा लगानीको सुनिश्चितता गर्दैन सरकारले नसक्ने अवस्था, र उनीहरू यदि चलिहाल्यो भने पनि चल्न नसक्ने अवस्था हुँदाखेरि त देशमा विकरालपूर्ण अवस्था हुने त निश्चित देखियो। त्यो अवस्थासम्म नपुग्नका लागि राज्यले वैकल्पिक बाटो चाहिँ केही अपनाउन सक्छ यो क्षेत्रमा? त्यसो भए अब वैकल्पिक बाटो भनेको मैले त एउटै मात्र बाटो देख्छु, त्यो के भन्दाखेरि एउटा चाहिँ जुन व्यवसायीले सवारी साधन चलाउँदाखेरि उनीहरूलाई चाहिँ एउटा रिटर्न दिउँ न, ल 5% तपाईँ रिटर्न दिने हिसाबले अलिकति राज्यले चाहिँ सहयोग गर्नु पर्यो। सार्वजनिक यातायात भनेको संसारभरि नै चाहिँ तपाईँको राज्यको आर्थिक सहयोगमा नै चलेको हुन्छ र उहाँहरूले सेवा प्रदान गरिरहेको हुन्छ। ल 5% रिटर्न दिउँ होइन, जुन चाहिँ हाम्रो इन्ट्रेस्ट रेट छ त्यही अनुसारले रिटर्न दिउँ, त्यो त माहौल त राज्यले बनाइदिनु पर्यो नि। नभए त
व्यवसायहरूले चलाउनुहुन्न नि। त्यसपछि राज्यलाई छुट दिने, अनुदान दिने, आर्थिक सहयोग गर्ने बाहेकका अहिलेको यो अवस्थामा अरू कुनै पनि वैकल्पिक बाटो हुन सक्दैनन्। अरू कुनै पनि वैकल्पिक बाटो हुन सक्दैन। मैले त के सुन्न चाहिँ राज्यले चाहिँ 40वटा चाहिँ विद्युतीय सवारी साधन किन्ने, त्यसलाई चलाउने जुन भनिरहेको छ त्यो गर्यो भने त्यो झन् चाहिँ तपाईँको मिस्टेक हुन जान्छ। किनभने राज्यले सवारी साधन किनेर अहिले चलाउन सक्ने अवस्था छैन। मैले भने जस्तो सार्वजनिक यातायात प्राधिकरण अन्तर्गत एउटा कम्पनी खडा गरेर त्यही कम्पनी मार्फत सबै सार्वजनिक सवारी साधन पनि त्यही आउने। जुन अहिले सरकारले भनेको छ कहिले 300 कहिले 40वटा विद्युतीय सवारी साधन भनिरहेको छ, त्यसलाई पनि किनेर त्यही ल्याउने र चाहिँ हामीले चाहिँ एकीकृत योजना बनाएर चाहिँ सार्वजनिक यातायात सुचारू गऱ्यौँ भने हामीले सिस्टम बनायौँ। होइन भनेदेखि ल चाहिँ व्यवसायीको चाहिँ यसको म सिकी झार्छु भनेर अहिले हामीले चाहिँ 300वटा बस किनेर चलाउन थाल्यौँ भने त्यो त्यसले त झन् बिगरल स्थिति चाहिँ आउँछ। त्यसो भए सर अहिलेको यो परिस्थितिको कुरा गर्दाखेरि यहाँले भन्नुहुन्छ 3,50,000 जुन सार्वजनिक सवारी साधन छन् यी नेपालको जनसङ्ख्या अनुसार पर्याप्त छैनन्। तर पनि अहिले अब यात्रुहरूमा जुन खाले कोरोनाको सङ्क्रमण फैलिरहेको छ अथवा सन्तास बढिरहेको छ, यसको सन्दर्भमा आम जनताले सार्वजनिक सवारी साधन प्रयोग गर्न छोडेर निजी सवारी साधनतर्फ आकर्षित हुने, बाइक अथवा कारहरू किन्न सक्ने अवस्था रहने, फेरि त्यता पनि आर्थिक अवस्थाले च्यापेर उनीहरूलाई किन्न नसक्ने अर्को पाटोबाट त्यो पनि समस्या हुने र सार्वजनिक सवारी साधनमा पनि नचढेर पनि नहुने, चढेर पनि नहुने परिस्थिति आयो भने त्यति बेला हुन्छ चाहिँ के? अब त्यो त एकदम विकराल स्थितिको परिकल्पना भयो त्यो, होइन? मान्छेले चाहिँ निजी सवारी साधन पनि किन्न नसक्ने, सार्वजनिक यातायात पनि नचल्ने अथवा चले पनि कुनै चाहिँ सुरक्षाको मापदण्ड चाहिँ नअपनाउन सक्ने। अब त्यो पनि आउन सक्छ, आउन सक्दैन भन्ने छैन। यो त त्यति टाढा नै देखिन्न नि। हामी कहाँ अहिले गरेको तयारी, व्यवस्थापकीय पाटो सबै थोक हेर्दाखेरि त हामी त कति पानी मुनि छौँ र। त्यही त अब कति भनौँ न, अब काठमाडौँकै भनौँ, अब यहाँ केही नभए पनि 40 लाखको जनसङ्ख्या त छ, होइन? त्यसमा चाहिँ अब कतिजना त हरेक दिन काम गरेन भनेदेखि त उहाँहरूलाई त खानै गाह्रो छ, होइन? अब यत्रो 3-4 महिना त उहाँहरूले थेग्नु भयो, अब थेग्न सक्ने स्थिति पनि छैन भनेपछि चाहिँ अब जुन गाडी चल्छ त्यसैमा कोचाकोच गरेर चढ्ने, अब यो आउँछ। आएपछि अब सङ्क्रमण बढ्दै जान्छ, पच्दै जान्छ। अब यो तपाईँले भने जस्तो यो चाहिँ विकराल स्थिति हो। मलाई त्यो स्थिति चाहिँ आउँछ जस्तो लाग्दैन। यसमा राज्यले के एक्ट गर्छ, किनभने यसमा यातायात व्यवस्था विभागले पनि लाई पनि थाहा छ र हामी जति पनि पोलिसी लेभलमा बस्नु भएको जति व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि क्लियरली थाहा छ कि व्यवसायीहरूले नाफा नभइकन चाहिँ सार्वजनिक यातायात चलाउनेवाला छैन। अब राज्यको लगानी भएको भनेको सार्वजनिक यातायात साझा यातायात हो। साझा यातायातको त्यो त्यति थोरै बसले, होइन, उहाँले 16वटा 20वटा चलाउन सक्नु होला, त्यतिले त हाम्रो समस्या समाधान हुनेवाला त छैन। भनेपछि अब चाहिँ राज्यको लगानी नसकेपछि त हामी त व्यवसायमै डिपेन्डेन्ट हुनुपर्ने भयो। भनेपछि अब उहाँहरूसँग सहमति आउनै पर्यो। अब त्यो भएन, तर अब सहमति आएर पनि अहिलेको प्रब्लम त सल्भ हुने भयो, फेरि अर्को प्रब्लम फेरि पछि आउँछ। त्यही भएर मैले भने जस्तै एउटा चाहिँ हामी एउटा दीर्घकालीन रूपमा के गर्ने भन्ने कुरा चाहिँ अहिले नै तपाईँको मन्त्रालयले काम गर्ला, समग्र सरकारले काम गर्ला, यातायात व्यवस्था विभागले काम गर्ला भनेर भन्दै गर्दाखेरि यातायातले त अहिले लाइसेन्स रिन्यू गर्नेहरूको भिड त व्यवस्थापन गर्न सकेका छैन। त्यसमा त यथेष्ट निर्णय गरेर चल्न सकेको अवस्था छैन। मन्त्रालय यो 3 महिना भन्दा लामो लकडाउन हुँदाखेरि पनि मन्त्रालयले खास ठोस योजना निर्माण गर्न सकेका छैन भने अब कसले कहिले कसरी गर्छ होला त? यस्तो विश्वास गर्ने ठाउँ छ। यस्तो छ, अब निराशावादी भएर काम छैन, होइन? म पनि यस्तो मिडियामा आएर राज्यलाई गाली गर्न सक्छु, त्यो गाली गरेर समस्याको समाधान पनि हुनेवाला छैन, होइन? अब संयन्त्रभित्र पनि आफ्नै कमी कमजोरी छ, आफ्नै प्रब्लम छ, आफ्नै इस्यु छ, होइन? अब हरेक संयन्त्रभित्रकोलाई तपाईँले सोध्नुभयो भने मैले यो गरेँ ऊ गरेँ यो गरेँ यति धेरै मेहनत गरेँ भन्नुहुन्छ, तर अपर्याप्त भयो क्या। जहिले पनि हामीले चाहिँ जुन कुरालाई पनि केस बाई केस मात्र सल्भ गर्न खोज्यौँ क्या। हामीले त्यो एउटा सिस्टम चाहिँ कुनै क्षेत्रमा पनि बनाउनै खोजिराखेको छैनौँ क्या। मेन समस्या त्यो हो क्या। हाम्रो यो समस्या चाहिँ यसलाई नै कुनै न कुनै हालमा त यो समाधान हुन्छ। जस्तै लाइसेन्सकै कुरा गर्नुभयो, यो चाहिँ वर्षौँदेखि कोचाकोच गरेर लाइसेन्स लिएको त्यो पनि चलि नै रहेछ, होइन? ढिलो चाँडो आज पाउनु भएको छैन भने 2 हप्तापछि त पाइरहनु भएको छ। हाम्रो यसरी चलिरहेको छ क्या।
अब घरमै चाहिँ तपाईँको लाइसेन्स डेलिभरी गर्ने त्यो सिस्टम किन बनाउन सक्दैनौँ? किन मान्छेलाई त्यहाँ चाहिँ कोचिनुपर्छ होइन? अनलाइनबाट चाहिँ अपोइन्टमेन्ट लिने, तपाईँको चाहिँ एप्लिकेसन दिन जाने, त्यो पनि आउला। तर हामी चाहिँ एकदमै ढिलो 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 गइरहेको छ। आज पनि हामी यति धेरै सिस्टममा गएछौँ, ल्यापटपहरू छ, त्यही पनि हामी सरकारी अड्डामा गयो भने ढड्डामै लेखिराखेको हुन्छौँ क्या होइन? हामी त्यही भएर चाहिँ अब हरेक चिजको समस्याको समाधान एकै ठाउँमा छ, हामी नीतिले बाँध्नु पर्यो, नीति र सिस्टम बनाउन जानु पर्यो क्या। हामीले जे कुरा सोच्दा पनि यो प्रब्लम आयो यसलाई कसरी सल्भ गर्ने भन्ने एउटा होलिस्टिक अप्रोचमा हामीले चाहिँ सोच्नुपर्ने हुन्छ क्या होइन? होलिस्टिक त्यो एउटा चाहिँ जस्तै तपाईँ अहिले चाहिँ तपाईँ केही बिरामी भएर जानुभयो हस्पिटल भने होइन, अब मलाई चाहिँ छाती दुखेको छ भनेर जानुभयो भने डक्टरले के गर्छ भन्दा ब्लड लिन्छ, धेरै कुरा तपाईँको टेस्ट गराउँछ नि, भनेको उसले सिस्टममा अरू पनि खराब भएर दुख्या हो कि भनेर हेर्न चाहिरहेको हुन्छ नि। भनेपछि हामीले पनि त्यस्तै गर्नु पऱ्यो। केही समस्या आयो भने यसको चाहिँ दीर्घकालीन समाधान के हुन्छ, यसको अरू इफेक्टहरू के हो, यसको चुनौतीहरू के हो, 2 वर्षमा के चुनौती आउँछ, 5 वर्षमा के चुनौती आउँछ। बिम्बात्मक रूपमा हेर्ने हो भने जसरी हामीलाई टाउको दुख्दाखेरि हामी कुनै पनि चेक जाँच नगरिकन सिटामोल किनेर खान्छौँ, देश पनि त्यसै गरी चलिरहेको छ। एक्ज्याक्टली मैले भनेको थिएँ, केस बाई केस छ भने टाउको दुखे सिटामोल खाए। अनि त्यही भएर अब हाम्रो सिस्टम बनाऊँ, हरेक कुरालाई चाहिँ राम्रोसँगले सोचौँ, डिस्कसन गरौँ होइन, र चाहिँ एउटा सिस्टम र दीर्घकालीन समस्याको समाधान गर्ने उपायहरू खोजौँ र त्यसलाई इम्प्लिमेन्ट गरौँ। त्यसले नै हामीलाई राम्रो गन्तव्यमा पुर्याउँछ। यहाँलाई समय र संवादको निम्ति धेरै धन्यवाद। हस्, यस्तो राम्रो इस्युमा डिस्कसन गर्न बोलाउनु भयो त्यसको लागि धन्यवाद। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो पूर्वाधारविद आशिष गजुरेल। उहाँसँग लकडाउनपछि अब सार्वजनिक यातायात सञ्चालन गर्दै गर्दाखेरि के गर्नुपर्छ, त्यसमा राज्यले के गर्ने, व्यवसायीले के गर्ने, यात्रुले के गर्ने र सँगसँगै पूर्वाधार विकासमा अबको पाटो र नेपालले समाउनु पर्ने बाटो के हो भन्ने विषयमा मूलतः केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।